नमस्कार, म इन्दु नेपाल योञ्जन। मेरो कविताको शीर्षक छ प्रिय फेवा। मकै गर्दै बैसाखे मेला आउने दिन गन्दै मुस्कुराउँछ डोलमा, माथि कोक्सा गाउँको टुप्पोमा फुलको गुराँस, फुलेको गुराँसको फुल जस्तै, माथि कोक्सा गाउँमा टुप्पोमा फुलेको गुराँसको फुल जस्तै। मकैका कलिला पात हल्लाउँदै जरीबुटे माथि चौरी गोठमा, दिनभरि सुनपाती र भैरुङपाती टिप्ने थेवालाई सम्झिने डोलमा, आफूलाई निकै भाग्यवानी सम्झिन्छे, तिङढाङ्ला माया भन्दै आरूको फुलहरू हेर्दै बरबराउँछे, तिङढाङ्ला माया भन्दै आरूको फुलहरू हेर्दै बरबराउँछे। निकै दिन बाँकी हुँदै गर्दा भालुखोप सिरान हुँदै भुल्केसम्म कालो बादल मडारिन्छ, गढ्याङ गुडुङ बिजुली चम्कन्छ, एकैछिनमा ठुलो सन्तास सृजना हुन्छ। यो एकैछिनको, यो एकै पटकको प्राकृतिक विपत्ति डोलमालाई निकै भारी पर्छ, किनकि गढ्याङ गुडुङसहित चम्किएको निकै ठुलो आवाज थेवा र थेवाको गोठमा नै बज्रिन्छ, थेवा र थेवाको गोठमा नै बज्रिन्छ। वैशाखी मेलामा आनीका छोरीहरूले चिनाएको मान्छे, उसको खास मान्छे प्रिय थेवा, तिङढाङ्ला माया साङ्गेको मार्गमा लिइनुहुन्छ, साङ्गेको मार्गमा लिइनुहुन्छ। एउटा मिठो स्पर्श टोलाइरहेको डोलमाको अधरमा ठोकिन्छ, सायद जरीबुटे भुल्के हुँदै कोक्सा डाँडासम्म थेवाको अन्तिम सेलोका टुक्काहरू सेमला माया डोलमालाई भेट्न आतुर भएर भएको हुनुपर्छ। निकै गुराँसहरू टिपेर, निकै मिठो सुनपाती र भैरुङपातीका बास्नाहरूसँग लिएर, निकै मिठो सुनपाती र भैरुङपातीका बास्नाहरू सङ्घालेर एकैछिनमा गुराँसका फुलहरू ओइलाउँछ, एकैछिनमा आलुका फुलहरू झर्दछ, एकैछिनमा गुराँसका फुलहरू ओइलाउँछ, एकैछिनमा आरूका फुलहरू झर्दछ। अब कसरी यति गुराँस जस्तै मुस्कुराउन सक्छन् डोलमा, आरूका फुलहरू हेर्दै बरबराउन सक्छन् डोलमा, आरूका फुलहरू हेर्दै बरबराउन सक्छन् डोलमा। धन्यवाद।